Hello? Yeah, sir. Okay, last time you first anatomy को chapter बाट अलि important खालको क्वेशनहरु भनेको मैले यो लिएर आएको छु हैन यो तिमीलाई यो धेरै छ यो क्वेशनमा गर्नुपर्ने यसको लागि 15 दिन जति लाग्छ तर तिमीले यो सबै नोटको टाइपमा बनाउनु है यो कुनै मिलेको बेलामा म हेरौँला यो सुरुमा छ व्हाट इज मेरिस्टेमेटिक टिस्यु राइट डाउन इट्स टाइप भनेको छ यो मेरिस्टेमेटिक टिस्यु के हो यसको टाइपहरु लेख्ने यो 3 मार्क्समा आउने खालको क्वेशन हो अनि व्हाट आर द डिफरेंट टाइप अफ पर्मानेंट टिस्यु इलिस्ट्रेट विथ फिगर भनेको चाहिँ तिमीहरुसँग थ्योरी बुक पनि होला प्र्याक्टिकल बुक पनि होला प्र्याक्टिकल बुकबाट हेर्यो भने अझ सजिलो हुन्छ पोइन्ट पोइन्टमा हुन्छ यो पर्मानेंट टिस्युको डिफरेंट टाइप्स भनेको प्यारेन्काइमाटस कोरेन्काइमाटस एक्सक्लेन्काइमाटस टिस्यु तीनटा छ तीनटा टिस्युको फिगर बनाउने अनि डिस्क्राइब गर्ने तीन चारवटा पोइन्ट अनि थर्ड नम्बरको छ मोनोकट र डाइकटको स्टिम रुट र लीफको डिटेल यो डिस्क्रिप्सन गर्ने हुने चाहिँ यसको पहिला फिगर बनाउने फिगर बनाउँदाखेरि दुईटा फिगर बनाउनु पर्छ एउटा इन्लार्ज भ्यू अनि अर्को एउटा डाइकट एउटा ट्रान्सेक्सन कट गरेको भ्यू अनि अर्को इन्लार्ज भ्यू भनेर दुईटा भ्यू हुन्छ बुकमा दुईटा बनाउनु पर्छ अथवा थ्योरीमा एउटा मात्र बनाउँदा पनि हुन्छ तलको इन्लार्ज भ्यू मात्र बनाउँदा पनि हुन्छ बट दुईटै बनायो भने सजिलो हुन्छ धेरै राम्रो हुन्छ दुईटा यो एउटा उसको दुईटा फिगर बनाएर अनि यसको डिस्क्रिप्सन गर्ने डिस्क्रिप्सन गर्दाखेरि बाहिरदेखि डिस्क्रिप्सन गर्ने बाहिरको एपिडर्मिस लेयर हुन्छ त्यसपछि हाइपोडर्मिस लेयर हुन्छ त्यसपछि कोर्टेक्स हुन्छ त्यसपछि पेरिसाइकल हुन्छ त्यसभित्र जाइलम र फ्लोएम हुन्छ यो सबै डिस्क्राइब गर्ने यो थ्योरीको लागि पनि एकदम इम्पोर्टेन्ट छ प्र्याक्टिकलको लागि पनि एकदम इम्पोर्टेन्ट छ यो 3 नम्बरको क्वेशन मध्येबाट एउटा न एउटाबाट स्योर आउँछ थ्योरीमा पनि प्र्याक्टिकलमा पनि यो 6 वटाबाट मोनोकोट डाइकटको रुट दुईटा मोनोकोट डाइकटको स्टिम दुईटा मोनोकोट डाइकटको लिफ दुईटा यिनीहरु मध्येबाट एउटा लङ क्वेशनमा आउने स्योर हुन्छ यो थ्योरीमा पनि प्र्याक्टिकलमा पनि है अनि यसको फोर्थको डिफाइन सेकेन्डरी ग्रोथ अनि डिस्क्राइब द प्रोसेस इन डाइकट स्टिम भन्ने छ यो पनि एकदमै प्रोबेबल क्वेशन हो लङ क्वेशनमा आउने खालको फर्स्ट च्याप्टरमा जेनरली सोधिरहने क्वेशन भनेको यति हो यतिबाट पढ्यो भने तिमीहरुको लगभग 80% क्वेशन यसले कभर गर्छ बाँकी टुटपुट सानो क्वेशनहरु अन्तबाट पनि आउन सक्छ है अब यो पछि आजको अर्को हामी च्याप्टर सुरु गरौँ प्लान्ट फिजियोलोजी भनेर है सो प्लान्टमा हुने फिजियोलोजिकल प्रोसेसहरु धेरै हुन्छ एउटा फर्स्टमा छ वाटर रिलेसन भनेर सेकेन्डमा छ फोटोसिन्थेसिस थर्डमा रेस्पिरेसन यो बाहेक प्लान्ट ग्रोथ हार्मोन अनि प्लान्ट मुभमेन्ट्सहरु पनि हुन्छ त्यो सेकेन्ड पार्टमा हेरौँला तीनटा पार्टमा डिभाइड गरेको छ नर्मली युजुअली फर्स्ट पार्टमा वाटर रिलेसन फोटोसिन्थेसिस रेस्पिरेसन यो तीनटै एक्जामको लागि एकदमै इम्पोर्टेन्ट पोर्सन हो यो तीनटैको डिटेलीमा हामी नेक्स्ट क्लासमा सुरु गरौँला आज यो जेनरली यो तीनटैमा भएको कुराहरुको बारेमा यो टर्मिनोलोजीहरु सरर एकचोटी हेरौँ है आज चाहिँ फर्स्टमा वाटर रिलेसन देखि हेरौँ वाटर रिलेसन फोटोसिन्थेसिस रेस्पिरेसन तीनटा फिजियोलोजिकल प्रोसेस छ त्यो फिजियोलोजिकल प्रोसेसको कन्सेप्ट बुझौँ पहिला है फर्स्टमा वाटर रिलेसनमा हामीले बुझ्नु पर्ने कुरा भनेको एउटा त वाटरको प्रोपर्टिजहरु छ त्यो हैन त्यो डिटेलमा पछि हेरौँला त्यो नहेरे पनि तिमीले आफै पनि थाहा पाउँछौ वाटरको प्रोपर्टिज के हुन्छ एनामोलस हिट एक्सपान्सन हुन्छ हाई स्पेसिफिक हिट क्यापेसिटी हुन्छ वाटर लिक्विड हुन्छ के हुन्छ त्यो छ हैन त्यो पढाइराख्नु पनि पर्दैन यो टर्मिनोलोजीहरु चाहिँ बुझ्नुपर्छ यसपछि फर्स्टमा डिफ्युजन को मिनिङ के भने फ्युजन भनेको जोडिनु डी भनेको छुट्टिनु सो मुभमेन्ट अफ मोलिक्युल्स फ्रम हायर कन्सन्ट्रेसन रिजन टु लोअर कन्सन्ट्रेसन रिजन इज कल्ड डिफ्युजन इट कन्टिन्युज अन्टिल इट्स रिचेस टु इक्विलिब्रियम कन्डिसन है जुनै पनि सोलुसनमा अब एउटा सिस्टम छ भने त्यो सिस्टममा कुनै पनि ठाउँमा कन्सन्ट्रेसन हाई छ भने त्यो कन्सन्ट्रेसन त्यो सोलुसन अर सिस्टम भित्र इक्विलिब्रियम कन्डिसन नहुन्जेलसम्म मुभमेन्ट गरिराख्छ त्यो प्रोसेसलाई डिफ्युजन भनिन्छ है डिफ्युजन भनेको टाढा जाने प्रोसेस जस्तै यहाँ कन्सन्ट्रेसन ग्रेडियन्ट धेरै छ यतापट्टि कन्सन्ट्रेसन ग्रेडियन्ट थोरै छ सो यो मोलिक्युल्सहरु चाहिँ मुभमेन्ट गर्छ डिफ्युजन भनेको सोलुट अर सोल्भेन्ट केही पनि भन्नु पर्दैन खासमा सोलुटको मुभमेन्ट हुन्छ धेरै जस्तो ठाउँमा कतै सोल्भेन्टको पनि मुभमेन्ट हुन्छ डिफ्युजनमा सोलुटको पनि मुभमेन्ट हुन सक्छ सोल्भेन्टको पनि मुभमेन्ट हुन सक्छ सोल्भेन्टको मुभमेन्ट हुने स्पेशल कन्डिसन हुन्छ है डिफ्युजनमा
बस यति मात्र भने मुभमेन्ट अफ मोलिक्युल्स फ्रम हायर कन्सन्ट्रेसन रिजन टु लोवर कन्सन्ट्रेसन रिजन अन्टिल इक्विलिब्रियम कन्डिसन है। डिफ्युजन पछि अर्को टर्म छ अस्मोसिस। अस्मोसिस भनेको नि डिफ्युजन है। नर्मली डिफ्युजन हुँदाखेरि के हुन्छ भने सोलुट पार्टिकल्सको मुभमेन्ट हुन्छ है। फिगर हेर, यो कन्सेप्ट बुझ है। आज नर्मली डिफ्युजन हुँदाखेरि सोलुट पार्टिकल्सको मुभमेन्ट हुन्छ, बट अस्मोसिसमा एउटा कन्डिसन के हुन्छ भने सेमी पर्मिएबल मेम्ब्रेन भन्ने एउटा मेम्ब्रेन बिचमा हुन्छ। डिफ्युजनमा एउटा मात्र सिस्टम थियो, एउटा मात्र सोलुसन थियो। अस्मोसिसमा के हुन्छ भने यो सेमी पर्मिएबल मेम्ब्रेनले दुईटा सिस्टम बनाउँछ, दुईटा सोलुसन बनाउँछ। एउटा हाइपोटोनिक हुन्छ लो कन्सन्ट्रेसनको, अर्को हाई कन्सन्ट्रेसनको हुन्छ हाइपरटोनिक सोलुसन। अब के हुन्छ भने यो सेमी पर्मिएबल मेम्ब्रेनको प्रोपर्टी चाहिँ के हुन्छ भने सोलुट पार्टिकल्स छिर्न सक्दैन यहाँबाट। सोलुट भनेको जहिले पनि ठुलो पार्टिकल्स हुन्छ, सोल्भेन्ट चाहिँ छिर्न सक्छ। अब सोलुट चाहिँ छिर्न सकेन भनेपछि सोलुट छिर्न सके पनि नसके पनि नेचरको एउटा के प्रोपर्टी हुन्छ भने एभ्रिथिङ दे टेन्ड टु बी इन अ इक्विलिब्रियम कन्डिसन। जुनै पनि कुरा सकेसम्म इक्विलिब्रियम कन्डिसनमा बस्न खोज्छ। अब यहाँ यतातिर कन्सन्ट्रेसन लो छ, कन्सन्ट्रेसन लो भएकोलाई हामी हाइपोटोनिक सोलुसन भन्छौँ। यतातिर कन्सन्ट्रेसन हाई छ, कन्सन्ट्रेसन हाई भएकोलाई हामी हाइपोटोनिक सोलुसन भन्छौँ। अब नेचरले त के गराउनु पर्यो, यो कन्सन्ट्रेसन इक्वल बनाउनु पर्यो दुईतिरै। सोलुट मुभमेन्ट गर्न सक्दैन, त्यो भएर सोल्भेन्ट मुभ गर्छ। सोल्भेन्ट मुभ गरेर यसको र यसको कन्सन्ट्रेसन इक्वल बनाउँछ। कन्सन्ट्रेसन भनेको यहाँ धेरै छ यहाँ थोरै छ त्यो होइन है, रेसियोमा इक्वल हुनुपर्छ है। यसको कन्सन्ट्रेसन भनेको रेसियो हो क्या, वाटर र सोलुटको रेसियो। रेसियोमा दुईटै इक्वल हुनुपर्छ। रेसियोमा दुईटै इक्वल हुँदाखेरि थोरै पानी थोरै कन्सन्ट्रेसन भएको ठाउँबाट धेरै कन्सन्ट्रेसन भएको ठाउँमा पानी जानु पर्यो नि। खासमा यो सोलुट मोलिक्युल्स यतापट्टि आउनु पर्थ्यो, सोलुट मोलिक्युल्स आउन सक्दैन, त्यो भएर सल्भेन्ट चाहिँ मुभ गर्छ। सो डिफ्युजनको डेफिनेसन लेख्दाखेरि जहिले पनि डिफ्युजन भनेको इट इज अ प्रोसेस अफ मुभमेन्ट अफ सल्भेन्ट है, अलवेज प्रोसेस अफ मुभमेन्ट अफ सल्भेन्ट फ्रम हाइपोटोनिक सोलुसन टु हाइपरटोनिक सोलुसन। यो भन्यो भने सबै कुरा सकिन्छ है। नभएदेखि लेस कन्सन्ट्रेसन सोलुसन भन्यो भने लेस कन्सन्ट्रेसन अफ सोलुट हो। यो चाहिँ सोल्भेन्टको चाहिँ हाई कन्सन्ट्रेसन हुन्छ, फेरि यो सोलुटको हो कि सोल्भेन्टको हो डिफाइन गर्नुपर्छ। त्यो भएर सबैभन्दा सजिलो डिफ्युजन अफ सोल्भेन्ट द्याट टेक्स प्लेस फ्रम हाइपोटोनिक सोलुसन टु हाइपरटोनिक सोलुसन थ्रु अ सेमी पर्मिएबल मेम्ब्रेन है। यो सेमी पर्मिएबल मेम्ब्रेन भन्दा छुट्याउनु भएन। तिमीहरूले जहिले पनि डिफिनेसन लेख्दाखेरि मुभमेन्ट अफ सल्भेन्ट फ्रम हाइपोटोनिक सोलुसन टु हाइपरटोनिक सोलुसन थ्रु अ सेमी पर्मिएबल मेम्ब्रेन इज कल्ड अस्मोसिस भन्नुपर्छ है। यो चाहिँ स्पेशल टाइप अफ डिफ्युजन भयो। अस्मोसिसको कन्सेप्ट बुझ्नु है। अस्मोसिसको डिफिनेसन लेख्दाखेरि थ्रु अ सेमी पर्मिएबल मेम्ब्रेन भन्ने कुरा छुटाउनु हुँदैन। ओके, अर्को टर्म छ प्लाज्मोलाइसिस। प्लाज्मोलाइसिस भनेको चाहिँ के हो नि श्रिङ्केज अफ प्रोटोप्लाज्म। प्रोटोप्लाज्म भनेको चाहिँ सेल विदाउट सेल वाल इज कल्ड प्रोटोप्लाज्म। श्रिङ्केज अफ प्रोटोप्लाज्म इज नोन एज प्लाज्मोलाइसिस। श्रिङ्केज कहिले भन्छ भने होइन, सेल इज प्लेस्ड इन अ हाइपरटोनिक सोलुसन। यो सेल चाहिँ हाइपरटोनिक सोलुसनमा, आइसोटोनिक भनेको यहाँको र यहाँको सोलुसनको कन्सन्ट्रेसन उत्तिकै छ। यो चाहिँ हाइपरटोनिक भनेको यहाँको सोलुसन भन्दा यहाँको सोलुसनको कन्सन्ट्रेसन धेरै छ। अब यहाँ सोलुटको कन्सन्ट्रेसन धेरै भएपछि यहाँको सोलुट यहाँ भित्र आउन सक्दैन, किनकि यसको सेल वाल भनेको जहिले पनि सेमी पर्मिएबल हुन्छ। सो भित्रको पानी बाहिर जान्छ। भित्रको पानी बाहिर गइसकेपछि के हुन्छ भने सेल श्रिङ्क हुन्छ। सेल श्रिङ्क भएर सानो भएर बस्छ। यो सानो हुने प्रोसेसलाई प्लाज्मोलाइसिस भनिन्छ है। यो टपिकमा हामीले प्लाज्मोलाइसिस भन्ने कुरा पनि याद गर्नुपर्छ। श्रिङ्केज अफ सेल है। प्लाज्मोलाइसिस कहिले हुन्छ, हाइपरटोनिक सोलुसनमा राखेपछि। अर्को चाहिँ एउटा इम्बिबिसन भन्ने टर्म छ। इम्बिबिसन भनेको के हो भने इट इज अ अपटेक अर एब्जर्प्सन अफ लिक्विड है। यो चाहिँ लिक्विड एब्जर्ब गर्ने हो बाई अ सोलिड पार्टिकल्स। सोलिड पार्टिकलले लिक्विड एब्जर्प्सन गर्ने प्रोसेसलाई चाहिँ इम्बिबिसन भनिन्छ।
यो चाहिँ कस्तो हुन्छ भने यसमा कन्सन्ट्रेसन ग्रेडियन्टले केही पनि फरक पार्दैन जस्तै अस्मोसिस र डिफ्युजनलाई कन्सन्ट्रेसन ग्रेडियन्ट चाहिन्छ इम्बिबिसनमा चाहिँ के हुन्छ भने जस्तै रुटहरु प्लान्टको रुटको क्यानलमा चाहिँ आइदर पोजिटिभली चार्ज पार्टिकल हुन्छ अर नेगेटिभली चार्ज पार्टिकल हुन्छ त्यो पोजिटिभली चार्ज अर नेगेटिभ चार्ज पार्टिकलले के गर्छ भने वाटर पनि आइदर अल्कलाइन इन्भाइरोमेन्टमा हुन्छ अर एसिडिक इन्भाइरोमेन्टमा हुन्छ अब एसिडिक इन्भाइरोमेन्टमा भएको नेगेटिभली चार्ज हुन्छ अल्कलाइन इन्भाइरोमेन्टमा भएको पोजिटिभली चार्ज हुन्छ अनि उता क्रस यो रुटमा पनि पोजिटिभली चार्ज र नेगेटिभली चार्ज पार्टिकल्सहरु हुन्छ त्यो पार्टिकल्सले वाटरलाई अब अल्कलाइन इन्भाइरोमेन्ट छ भने नेगेटिभली चार्ज पार्टिकल्सले एट्र्याक्ट गर्न सक्छ अनि त्यसपछि एसिडिक इन्भाइरोमेन्टमा भएको पानी छ भने पोजिटिभ चार्ज भएको पार्टिकल्सले एट्र्याक्ट गर्न सक्छ त्यो पार्टिकल्सले एट्र्याक्ट गरेर टसाउँदै माथि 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 पानी लैजाने प्रोसेसलाई चाहिँ इम्बिबिसन भनिन्छ सो इम्बिबिसनको डेफिनेसन भन्दाखेरि द अपटेक अर एब्जर्प्सन अफ लिक्विड बाइ सोलिड पार्टिकल्स अफ सब्स्टान्स विदाउट फर्मिङ अ सोल्युसन नबनाइकन सोल्युसन बनाएर डिफ्युजन र अस्मोसिसमा मात्रै मुभमेन्ट हुन्छ इम्बिबिसन भनेको चाहिँ सोल्युसन नबनाइकन चार्ज पार्टिकल्सहरुले वाटर मोलिक्युल्सलाई एट्र्याक्ट गरेर एब्जर्ब गर्ने प्रोसेसलाई इम्बिबिसन भनिन्छ है यसमा कन्सन्ट्रेसन ग्यादरिङको कुनै पनि डिफरेन्स हुँदैन त्यसपछि अर्को टपिक छ तिमीले याद गर्नुपर्ने वाटर एब्जर्प्सन भनेको कहाँबाट हुन्छ रुटबाट हुन्छ रुटको सेलमा पनि फर्स्टमा रुटबाट हुन्छ रुटबाट कर्टेक्समा जान्छ कर्टेक्सबाट पेरिसाइकलमा जान्छ पेरिसाइकलबाट जाइलममा जान्छ जाइलमबाट मासतिर लैजान्छ अब यो प्रोसेसमा तिमीले दुईटा प्रोसेस वाटर एब्जर्प्सनमा दुईटा कुरा बुझ्नुपर्छ है यो एक्टिभ र प्यासिभ भन्ने जहिले पनि एक्टिभ भनेको एटीपी रिक्वायर्ड प्यासिभ भनेको एटीपी नट रिक्वायर्ड एटीपी भनेको इनर्जी एडिनोसाइन ट्राइफस्फेट भन्छ यो एटीपी भनेको इनर्जी यहाँ फिगरमा हेर्यो भने एटीपी रिक्वायर्ड भनेको के भन्नु नि कुनै पनि यो एक्टिभ ट्रान्सपोर्टेसन 1 नम्बरको च्यानल प्रोटिनहरु हुन्छ के यो च्यानल प्रोटिनहरुले चाहिँ वाटरलाई क्याच गरेर भित्र ल्याउने हो वाटरलाई क्याच गरेर भित्र ल्याउनको लागि यसलाई इनर्जी चाहिन्छ यो च्यानल प्रोटिनलाई एक्टिभेट हुनको लागि बट प्यासिभमा के हुन्छ जस्तै डिफ्युजन अस्मोसिस हुँदाखेरि कुनै पनि च्यानल प्रोटिन चाहिँदैन कन्सन्ट्रेसनको डिफरेन्स भयो भने मात्रै डिफ्युजन हुन्छ अस्मोसिस हुन्छ यो प्यासिलेटेड डिफ्युजन भनेको अस्मोसिस टाइपको हो के कुनै पनि कन्सन्ट्रेसनको डिफरेन्स भयो भने आफै डिफ्युजन हुन्छ नि त्यसलाई इनर्जी चाहिँदैन कुनै पनि प्रोटिन मोलिक्युलले यसलाई क्याच गरेर भित्र ल्याइरहनु पर्दैन यो आफै जान्छ सो यसलाई एटीपी चाहिँदैन एटीपी चाहियो भने एक्टिभ एटीपी चाहिएन भने प्यासिभ अर्को छ टर्म एसेन्ड अफ स्याप भन्ने है एसेन्डको मिनिङ एसेन्ड भनेको एसेन्डिङ डिसेन्डिङको एसेन्ड है डिसेन्डिङ भनेको माथिबाट तल आउने एसेन्डिङ भनेको तलबाट माथि जाने एसेन्ड अफ स्याप अब स्याप भनेको चाहिँ प्लान्टको बडीभित्र हुने फ्लुइडलाई स्ल्याप भनिन्छ हाम्रो बडीभित्र हुने फ्लुइडलाई ब्लड भनिन्छ प्लान्टको बडीभित्र हुने फ्लुइडलाई स्याप भनिन्छ स्यापमा न्युट्रिएन्ट्सहरु पनि डिजल्भ हुन्छ एसेन्ड अफ स्याप भनेको अपवर्ड मुभमेन्ट अफ वाटर molecules in plant is called ascent of sap. एकदम सिम्पल छ है upward movement of water from root to upper region upward movement of water in the plant upward movement of water in the plant is called ascent of sap यति जाने हुन्छ अर्को ट्रान्सपिरेसन भनेको loss of water from aerial part of plant in the form of vapor is known as transpiration usually स्टोमाटाबाट हुन्छ त्यो बाहेक बार्क लेन्टिकल्सहरुबाट पनि थोरै हुन्छ 90% भन्दा बढी स्टोमाटाबाट हुन्छ स्टोमाटा भनेको लिफको लोअर साइडमा हुन्छ एसेन्ड अफ स्याप भनेको अप्पर मुभमेन्ट अफ वाटर ट्रान्सपिरेसन भनेको लस अफ वाटर इन द फर्म अफ भेपर बाइ द एरियल पार्ट अफ प्लान्ट यो वाटर रिलेसनको टर्मिनोलोजी है यो टपिक भित्र हामीले डिटेललीमा पछि पढ्छौं यो ट्रान्सपिरेसनको एउटा छुट्टै क्लास चाहिन्छ एसेन्ड अफ स्यापको एउटा छुट्टै क्लास चाहिन्छ यो हामीले जेनरली हेरेको मात्र हो है अब हामीले पढ्ने च्याप्टरहरु के छ भने अब नेक्स्ट फोटोसिन्थेसिसको डिटेललीमा पछि पढ्छौं आज हामीले सिम्पली के थाहा पाउनु पर्यो भने कन्सेप्ट चाहिँ के हो चाहिँ भनेर है फोटो भनेको लाइट सिन्थेसिस भनेको बनाउने प्रोसेस So, बनाउने process in the presence of light is called photosynthesis. The process in which green plants use sunlight to manufacture food. Photosynthesis को
तिमीले कम्प्लिट डेफिनेसन भन्नु पर्दाखेरि चाहिँ के भन्नुपर्छ भने कन्भर्जन अफ सिम्पलर इनअर्ग्यानिक म्याटेरियल भनेको कार्बन डाइअक्साइड एन्ड वाटर इन्टु कम्प्लेक्स अर्ग्यानिक म्याटेरियल भनेको कार्बोहाइड्रेट 6 एक्टिभ इन प्रेजेन्स अफ सनलाइट विथ द हेल्प अफ क्लोरोफिल। अनि यो रियाक्सन चाहिन्छ है फोटोसिन्थेसिसको डेफिनेसन भन्दाखेरि यति कुरा आउनु पर्यो। सिम्पल टु कम्प्लेक्समा कन्भर्ट भएको इन प्रेजेन्स अफ लाइट एन्ड क्लोरोफिल अनि रियाक्सन फोटोसिन्थेसिसको कम्प्लिट डेफिनेसन भनेको। एउटा एनाबोलिक रियाक्सन हुन्छ, अर्को क्याटाबोलिक रियाक्सन हुन्छ। एनाबोलिक भनेको जोड्नु, क्याटाबोलिक भनेको टुक्राउनु। एनाबोलिकमा इनर्जी युटिलाइज हुन्छ, जोड्दाखेरि इनर्जी युटिलाइज हुन्छ। क्याटाबोलिक भनेको टुक्रिँदाखेरि इनर्जी रिलिज हुन्छ। फोटोसिन्थेसिस र रेस्पिरेसन भनेको ठ्याक्क उल्टो प्रोसेस हो। फोटोसिन्थेसिसमा इनर्जी बन्छ, कार्बोहाइड्रेट बन्छ, रेस्पिरेसनमा कार्बोहाइड्रेट टुक्रिन्छ। सो फोटोसिन्थेसिस भनेको बन्ने प्रोसेस भयो जस्तो एनाबोलिक रियाक्सन, रेस्पिरेसन भनेको यही टुक्रिने प्रोसेस हो, सो क्याटाबोलिक रियाक्सन। फोटोसिन्थेसिस कहाँ अकर हुन्छ? यो क्लोरोप्लास्टमा है। क्लोरोप्लास्टमा दुईटा कुरा हुन्छ, एउटा थ्यालोकोइड हुन्छ, अरू यसलाई ग्राना भनिन्छ, अर्को स्टोमा भनिन्छ। यो फ्लुइडलाई स्टोमा भनिन्छ, यो स्टकलाई थ्यालोकोइड अर ग्राना भनिन्छ। युजुअली ग्राना एन्ड स्टोमा दुईटा कुरा हुन्छ। सो फोटोसिन्थेसिसमा पनि यसको प्रोसेसमा दुईटा प्रोसेस हुन्छ, एउटा लाइट डिपेन्डेन्ट रियाक्सन, अर्को लाइट इन्डिपेन्डेन्ट रियाक्सन अर डार्क रियाक्सन पनि भनिन्छ। यसको प्रोसेसमा दुईटा प्रोसेस हुन्छ। लाइट डिपेन्डेन्ट रियाक्सन चाहिँ कहाँ हुन्छ भने थ्यालोकोइडमा हुन्छ। थ्यालोकोइडमा किन हुन्छ भने थ्यालोकोइडमा फोटोसिन्थेटिक पिगमेन्ट्सहरू हुन्छ। फोटोसिन्थेटिक पिगमेन्ट्स भन्दाखेरि क्लोरोफिल्स हुन्छ, क्यारोटिनोइड्स हुन्छ, यो डिफ्रेन्ट कलरको हुन्छ। यो फोटोसिन्थेटिक पिगमेन्टमा सबैभन्दा फर्स्टमा तिमीले थाहा पाउनु पर्ने कुरा के हो भने क्लोरोफिल ए भनेको प्राइमरी पिगमेन्ट भयो, अरू भनेको सेकेन्डरी पिगमेन्ट, अरू यसलाई एसेसरी पिगमेन्ट भनिन्छ। यो क्लोरोफिल ए बाहेकको अरू पिगमेन्टलाई एसेसरी पिगमेन्ट्स भनिन्छ है। अनि क्लोरोफिल ए ले मेजर काम गर्छ, लाइटलाई ट्र्याप अरू यो पिगमेन्ट्सहरूले गरे पनि अरू पिगमेन्ट्सहरूले त्यो ट्र्याप गरेको इनर्जी क्लोरोफिल ए लाई पास गर्छ। अनि क्लोरोफिल ए ले काम गर्ने हो कि जहिले पनि काम गर्ने भनेको क्लोरोफिल ए ले हो। अरूले भनेको यिनीहरूले लाइटलाई ट्र्याप गरेर क्लोरोफिल ए सम्म पुर्याउने काम मात्रै गर्दछन् है। अब यसको फिगर हेर, यो क्लोरोप्लास्टको फिगर त याद होला। एउटा ग्राना, अर्को स्टोमा। ग्रानामा लाइट डिपेन्डेन्ट रियाक्सन हुन्छ किनकि यसमा फोटोसिन्थेटिक पिगमेन्ट हुन्छ, सो लाइट क्याप्चर गर्न सक्छ। स्टोमामा लाइट क्याप्चर गर्ने केही पनि मेकानिजम हुँदैन, सो लाइट इन्डिपेन्डेन्ट रियाक्सन चाहिँ स्टोमामा हुन्छ है। लाइट डिपेन्डेन्ट रियाक्सन र लाइट इन्डिपेन्डेन्ट रियाक्सन दुईटा प्रोसेस हुन्छ जहिले पनि फोटोसिन्थेसिसमा। लाइट डिपेन्डेन्ट रियाक्सनमा के हुन्छ नि लाइट इनर्जी एब्जर्ब गरेको इनर्जीलाई NADPH2 र ATP मा कन्भर्ट गर्छ। यो सनलाइटलाई यो वाटर पनि यसमा युटिलाइज हुन्छ। वाटर ब्रेकडाउन भएर सनलाइट र वाटर मिलेर यसलाई ATP र NADPH2 मा कन्भर्ट गराउँछ। कार्बन डाइअक्साइड लाइट डिपेन्डेन्टमा युटिलाइज भएको हुँदैन है। लाइट डिपेन्डेन्टमा वाटर मात्र युटिलाइज भएको हुन्छ। वाटरलाई सनलाइटले टुक्राउँछ। वाटरलाई सनलाइटले टुक्राएर यो विभिन्न यहाँ प्रोसेस हुन्छ। प्रोसेसबाट ATP र NADPH2 निस्किन्छ। यिनीहरूलाई रिड्युसिङ एजेन्ट भनिन्छ। यिनीहरूले रिड्युस गराउँछ। अब यसभित्र पनि साइक्लिक र नन साइक्लिक भन्ने छ। साइक्लिक भनेको लोअर अर्गानिजममा हुन्छ, नन साइक्लिक भनेको हायर अर्गानिजममा हुन्छ, हायर प्लान्ट्सहरूमा। साइक्लिकमा चाहिँ के हुन्छ भने एउटा मात्र सिस्टम हुन्छ। यो फोटोसिस्टम भन्छ। क्लोरोफिल भएको ठाउँलाई फोटोसिस्टम भनेको के हो भने क्लोरोफिल ए हुन्छ। क्लोरोफिल ए सँगै अरू पिगमेन्ट्सहरू पनि हुन्छ। कति नानोमिटरको लाइट एब्जर्ब गर्छ भन्ने हुन्छ के। सो यसमा चाहिँ यो क्लोरोफिल एक ठाउँमा हुन्छ फोटोसिस्टम। यो फोटोसिस्टमबाट इलेक्ट्रोन एक्साइटेड भएर फेरि यही फोटोसिस्टममा फर्किन्छ। यसलाई साइक्लिक भनिन्छ। अनि यसमा चाहिँ यो क्लोरोफिलबाट इलेक्ट्रोन एक्साइट भएर इनर्जी फेरि यहाँ फर्किँदैन। यो NADPH2 बन्छ, यहीँ सकिन्छ। यो चाहिँ यो वाटर टुक्रिएको यहाँ हाइड्रोजन चाहिँ यहाँ जान्छ होइन, यो यहाँ फर्किँदैन। यो साइक्लिक होइन। यो एरो यहीँसम्म टुङ्ग्यो नि, यो चाहिँ नन साइक्लिक भयो। यो एरो फेरि यहीँ आउँछ, यो चाहिँ साइक्लिक भयो। खासमा के हुन्छ भने लाइट परेपछि यो क्लोरोफिलबाट एउटा इलेक्ट्रोन निस्केर जान्छ के।
त्यो इलेक्ट्रोन चाहिँ डिफ्रेन्ट प्रोटिन मलिक्युल्सहरुमा जान्छ। यो पछि पढाउन के हो प्रोटिन मलिक्युल्स भनेर। डिफ्रेन्ट प्रोटिन मलिक्युल्समा जाँदा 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 फर्केर त्यही ठाउँमा आयो भने साइक्लिक, डिफ्रेन्ट प्रोटिन मलिक्युल्समा जाँदा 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 फर्केर त्यो ठाउँमा आउँदैन इलेक्ट्रोन। त्यो ठाउँमा इलेक्ट्रोन नआएपछि त्यो नन साइक्लिक। लाइट डिपेन्डेन्टमा दुईटा कुरा हुन्छ, साइक्लिक र नन साइक्लिक, यो याद गर्ने है। अर्को लाइट इन्डिपेन्डेन्ट रियाक्सन हुन्छ। फोटोसिन्थेसिसमा एउटा लाइट डिपेन्डेन्ट रियाक्सन हुन्छ, अर्को लाइट इन्डिपेन्डेन्ट रियाक्सन हुन्छ। लाइट डिपेन्डेन्ट रियाक्सन चाहिँ थेलोकोइडमा हुन्छ, लाइट इन्डिपेन्डेन्ट चाहिँ स्ट्रोमामा हुन्छ। स्ट्रोमामा के हुन्छ भने लाइट इन्डिपेन्डेन्टमा नट रिक्वायरिङ लाइट, लाइट चाहिएन। अनि कार्बोहाइड्रेट आर सिन्थेसाइज्ड है, कार्बोहाइड्रेट सिन्थेसाइज भयो। लाइट डिपेन्डेन्टमा के बनेको हुन्छ भने एटिपी र NADPH2 बनिन्छ है। अब नर्मली प्लान्ट्सहरु C3 प्लान्ट्सहरु हुन्छ। C3 प्लान्टमा के हुन्छ भने अब कार्बन डाइअक्साइड चाहिँ फिक्स गराउँछ, कार्बन डाइअक्साइड स्टोमामा फिक्स हुन्छ। यो फिक्स हुने भएर ग्लुकोज बनाउँछ। यहाँ धेरै स्टेपहरु छ। यो स्टेपमा लाइट डिपेन्डेन्टमा प्रोड्युस भएको एटिपी र NADPH2 यहाँ युटिलाइज हुन्छ, यो सर्कल भित्र युटिलाइज हुन्छ। त्यहाँ एटिपी र NADPH2 भएन भने यो सर्कल कम्प्लिट हुँदैन। सो एउटा केल्भिन साइकल भन्ने प्रोसेस हुन्छ। केल्भिन साइकल प्रोसेसबाट ग्लुकोज बन्छ। यो चाहिँ C3 प्लान्टमा नर्मलमा हुन्छ। नर्मल्ली यस्तो हुन्छ। तर C3 प्लान्ट भनेको चाहिँ वाटर एभाइलेबल हुने प्लान्टहरु है। कहिलेकाहीँ चाहिँ के हुन्छ भने कार्बन डाइअक्साइड प्लान्टले इनफ पाउँदैन। कार्बन डाइअक्साइड इनफ किन पाउँदैन भने कार्बन डाइअक्साइड भनेको कहाँबाट पाउँछ प्लान्टले? स्टोमाटाबाट पाउँछ है। स्टोमाटाको फंक्सन के हुन्छ? ट्रान्सपिरेसन भन्ने फंक्सन हुन्छ। ट्रान्सपिरेसन भनेको लस अफ वाटर। सो धेरै पानी पाउने ठाउँमा स्टोमाटा धेरै खुल्छ, धेरै ट्रान्सपिरेसन हुन्छ। अनि थोरै पानी पाउने ठाउँमा स्टोमाटा कम खुल्छ, कम ट्रान्सपिरेसन हुन्छ। जस्तै मेजहरुमा के हुन्छ भने थोरै पानी भए पनि मेज ग्रो हुन्छ। म्याङ्गो ट्रीहरु, ओरेन्ज ट्रीहरु धेरै पानी चाहिन्छ तिनीलाई। मेजलाई थोरै पानी भए पनि ग्रो हुन्छ। सो थोरै पानीमा ग्रो हुँदाखेरि प्लान्टले के गर्छ भने वाटर लस पनि थोरै गर्छ, स्टोमाटा पनि थोरै खुल्छ। स्टोमाटा थोरै खुलेपछि स्टोमाटाको काम के पनि हुन्छ भने एयर एक्सचेन्ज गर्ने के, कार्बन डाइअक्साइड लिने काम पनि हुन्छ स्टोमाटाको। अक्सिजन फाल्ने, कार्बन डाइअक्साइड लिने काम पनि स्टोमाटाकै हो। स्टोमाटा थोरै खोल्यो भने थोरै यसले कार्बन डाइअक्साइड पाउँछ। अब थोरै कार्बन डाइअक्साइड पाएपछि के हुन्छ भने प्लान्टले कार्बन डाइअक्साइडको सट्टामा अक्सिजन लिदिन्छ। प्लान्टले कार्बन डाइअक्साइडको सट्टामा अक्सिजन लिदियो भने के हुन्छ भने यो फोटो रेस्पिरेसन हुन जान्छ है। द प्रोसेस बाई व्हिच इन प्रेजेन्स अफ लाइट प्लान्ट कन्ज्युम्स अक्सिजन एन्ड रिलिज कार्बन डाइअक्साइड इन्स्टेड अफ फिक्सिङ कार्बन डाइअक्साइड। कार्बन डाइअक्साइड लिनुको सट्टा अक्सिजन लियो भने फोटो रेस्पिरेसन हुन जान्छ। फोटो रेस्पिरेसनले चाहिँ के गराउँछ भने डिक्रिज इन फोटोसिन्थेटिक आउटपुट। त्यो भनेको ग्लुकोज बनाउनलाई फोटो रेस्पिरेसनमा ग्लुकोज बन्दैन धेरै। फोटो रेस्पिरेसनमा ग्लुकोज नभएपछि प्लान्टलाई हार्मफुल हुन्छ। सो प्लान्टलाई हार्मफुल भएपछि प्लान्ट मर्ने चान्सेस धेरै हुन्छ। प्लान्टको प्रोडक्टिभिटी एकदमै घट्छ। प्लान्टको प्रोडक्टिभिटी घट्ने हुनाले प्लान्टले एउटा मोडिफाई गर्छ कि आफ्नो सिस्टम मोडिफाई गर्छ। बीचमा एउटा अर्को सिस्टम थपिदिन्छ। त्यो सिस्टमले चाहिँ के गराउँछ भने थोरै कार्बन डाइअक्साइडलाई पनि यो केल्भिन साइकललाई धेरै एभाइलेबल गराइदिन्छ। यसमा चाहिँ जस्तै 100 कार्बन डाइअक्साइड गयो भने 4-5 वटा कार्बन डाइअक्साइड मात्र केल्भिन साइकलमा एभाइलेबल हुन्छ। अब यसमा चाहिँ 10 वटा कार्बन डाइअक्साइड मात्र गयो भने अब 4-5 वटा 100 मा त 4-5 वटा जान्छ भने 10 वटा कार्बन डाइअक्साइडमा त एकदमै एउटा दुईटा मात्र जाने भयो, नपुग्ने भयो। त्यही भएर बीचमा एउटा इन्टरमिडिएट स्टेप हुन्छ। यो स्टेपले चाहिँ भरैभरको कार्बन डाइअक्साइड समातेर केल्भिन साइकललाई पुर्याइदिन्छ। यसलाई C4 साइकल भनिन्छ। यो चाहिँ युजुअली मोनोकटहरुमा हुन्छ। C3 साइकल र C4 साइकल यो डिटेलमा पछि पढ्छ। म यस्तो यस्तो हुँदो रहेछ भनेर थाहा पाइरहेको। लाइट इन्डिपेन्डेन्ट रियाक्सनको एकचोटि समरी हुन्छ। लाइट इन्डिपेन्डेन्ट रियाक्सन स्ट्रोमामा अक्कर हुन्छ। लाइट इन्डिपेन्डेन्ट रियाक्सनको अब्जेक्टिभ भनेको ग्लुकोज बनाउनु हो। अनि लाइट इन्डिपेन्डेन्ट रियाक्सनमा दुई टाइप अफ रियाक्सन हुन्छ। खासमा 3 टाइप अफ हुन्छ। C5 प्लान्ट भन्ने पनि हुन्छ। त तिमीलाई बुकमा युजुअली दुईटा हुँदछ, C3 र C4। C3 प्लान्ट भनेको नर्मल्ली केल्भिन साइकल अक्कर हुन्छ। C4 प्लान्ट भनेको केल्भिन साइकलमा 2-3 वटा एडिसनल स्टेप अक्कर हुन्छ, किनकि तिनीहरूले कार्बन डाइअक्साइड कम एब्जर्ब गरेको हुन्छ है। यदि C3 प्लान्टले राम्रोसँग कार्बन डाइअक्साइड भेटाएन भने तिनीहरू फोटो रेस्पिरेसनमा जान्छ। फोटो रेस्पिरेसन इज हार्मफुल फर प्लान्ट। अब अर्को टपिक छ रेस्पिरेसन है।
जेनरली अब पहिला कि कार्बन समराइज गरिदिन्छु है फोटोसिन्थेसिसको। फोटोसिन्थेसिसको मेकानिजम भनेको दुईटा हुन्छ, लाइट रियाक्सन अनि डार्क रियाक्सन। यो लाइट इन्डिपेन्डेन्टलाई डार्क रियाक्सन पनि भनिन्छ, बट एक्चुअली डार्कमा हुने होइन, लाइट नचाहिने हो, त्यो भएर लाइट इन्डिपेन्डेन्ट भनिन्छ है। सो लाइट रियाक्सनमा के हुन्छ भने लाइट रियाक्सनमा वाटरलाई सनलाइटको प्रेजेन्समा एटिपी र NADPH2 मा कन्भर्ट गरिन्छ। त्यो एटिपी र NADPH2 चाहिँ डार्क रियाक्सनमा केल्भिन साइकलमा युटिलाइज हुन्छ। त्यो एटिपी र NADPH2 युटिलाइज भएर कार्बन डाइअक्साइडलाई कार्बोहाइड्रेट बनाउने काम डार्क रियाक्सनमा हुन्छ। फोटो इनर्जीलाई केमिकल इनर्जीमा कन्भर्ट गर्ने काम लाइट रियाक्सनको, अनि त्यो केमिकल इनर्जीलाई ग्लुकोजमा कन्भर्ट गर्ने काम डार्क रियाक्सनको अर लाइट इन्डिपेन्डेन्ट रियाक्सनको। थाहा भयो है। अब रेस्पिरेसन भनेको के हो है? रेस्पिरेसन भनेको इट इज ब्रेकडाउन। ब्रेकडाउनलाई अक्सिडेसन पनि भनिन्छ। ब्रेकडाउन अफ कम्प्लेक्स अर्ग्यानिक मलिक्युल, त्यो भनेको कार्बोहाइड्रेट, इन्टु सिम्पलर कम्प्लिट अर इनकम्प्लिट अर्ग्यानिक फर्म, इनअर्ग्यानिक फर्म। कम्प्लेक्स अर्ग्यानिक मलिक्युललाई सिम्पलर इनअर्ग्यानिक फर्ममा कन्भर्ट गर्ने प्रोसेसलाई रेस्पिरेसन भनिन्छ। रेस्पिरेसनमा इनर्जी रिलिज हुन्छ इन द फर्म अफ एटिपी। सो यसको फर्मुला छ C6H12O6 प्लस CO2, यो फर्मुला हेरिराख। यसमा दुई टाइप अफ रियाक्सन हुन्छ, एउटा एरोबिक अर्को एनारोबिक है। एरोबिकमा कम्प्लिटली ब्रेकडाउन हुन्छ, CO2 र H2O बन्छ। एनारोबिकमा इनकम्प्लिट ब्रेकडाउन हुन्छ। यो C6H12O6 चाहिँ CO2 र H2O नबनेर इथानोल, एसिटिक एसिड अर ल्याक्टिक एसिड बन्न सक्छ। यसमा थोरै इनर्जी प्रोड्युस हुन्छ किनकि स्टिल यो यो अर्ग्यानिक कम्पाउन्डमै छ। यसमा चाहिँ धेरै इनर्जी रिलिज हुन्छ किनकि यो कम्प्लिटली ब्रेकडाउन हुन्छ एरोबिकमा। एनारोबिकमा इनकम्प्लिट ब्रेकडाउन हुन्छ। अब यो कहाँ अक्कर हुन्छ? यो माइटोकन्ड्रियामा अक्कर हुन्छ। एटिपी बन्ने ठाउँ भनेको चाहिँ माइटोकन्ड्रियाको भित्र अक्सिजम बनिन्छ, अक्सिजमको हेडमा एटिपी बन्छ है। अब यसको जेनरल प्रोसेस छ रेस्पिरेसनको मेकानिजम छ। रेस्पिरेसन भित्र के हुन्छ भने फर्स्टमा ग्लाइकोलाइसिस भन्ने अक्कर हुन्छ हैन। ग्लाइकोलाइसिस चाहिँ साइटोप्लाज्ममा अक्कर हुन्छ। साइटोप्लाज्म भनेको सेलमा हुने फ्लुइड। साइटोप्लाज्ममा ग्लाइकोलाइसिस भइसकेपछि ग्लुकोजबाट ग्लाइकोलाइसिस भइसकेपछि पाइरुवेट भन्छ है। ग्लुकोजबाट ग्लाइकोलाइसिस प्रोसेस, ग्लाइकोलाइसिसमा धेरैवटा स्टेप छ, 10-12 वटा स्टेप छ। त्यस पछाडि पाइरुवेट भन्छ। अब यो पाइरुवेट बनिसकेको अब एनारोबिक हो भने फर्मेन्टेसनमा जान्छ। फर्मेन्टेसन भनेको एनारोबिक रेस्पिरेसन पाइरुवेटबाट। जस्तै एनारोबिक रेस्पिरेसन चाहिँ माइक्रो अर्गानिजमहरुमा हुन्छ, प्रोकार्योटिक्सहरुमा हुन्छ। प्रोकार्योटिक्सहरुमा माइटोकोन्ड्रिया हुँदैन। सो माइटोकोन्ड्रिया नहुने भएर यो यति प्रोसेस चाहिँ माइटोकोन्ड्रियामा अकर हुन्छ के। सो माइटोकोन्ड्रिया हुँदैन, त्यो भएर यही सकिन्छ। पाइरुवेटबाट आइदर ल्याक्टिक एसिड बढ्छ अर इथानोल बन्छ। यहाँबाट एउटा दुईटा स्टेप हुन्छ, ल्याक्टिक डिहाइड्रोजिनेज भन्ने, त्यो पछि हेरौँला। यतिमै सकिन्छ, थोरै इनर्जी रिलिज भयो। बट अब एरोबिक हो भने चाहिँ के हुन्छ भने यो पाइरुवेट अब माइटोकोन्ड्रियामा छिर्छ। पाइरुवेट चाहिँ ठुलो मलिक्युल हुन्छ, डाइरेक्टली माइटोकोन्ड्रियामा छिर्न सक्दैन। डाइरेक्टली माइटोकोन्ड्रियामा छिर्न नसकेपछि के हुन्छ भने एउटा इन्टरमिडिएट स्टेप हुन्छ अक्सिडेटिभ डिकार्बोक्सिलेसन भन्ने है। अक्सिडेटिभ भनेको टोकिनु, डिकार्बोक्सिलेसन भनेको कार्बन डाइअक्साइड हराउनु। पाइरुवेटबाट कार्बन डाइअक्साइड हराएर त्यसमा कोए भन्ने इन्जाइम एड हुन्छ अनि बन्छ एसिटाइल कोए। पाइरुवेटबाट एसिटाइल कोए बन्छ अक्सिडेटिभ डिकार्बोक्सिलेसनमा। एसिटाइल कोए चाहिँ सानो मलिक्युल हुन्छ। यो मलिक्युल चाहिँ माइटोकोन्ड्रिया भित्र छिर्न सक्छ। यो पाइरुवेट चाहिँ माइटोकोन्ड्रिया भित्र छिर्न सक्दैन। अब एसिटाइल कोए भन्यो, अब यो एसिटाइल कोए चाहिँ माइटोकोन्ड्रिया भित्र छिर्छ। माइटोकोन्ड्रिया भित्र छिरिसकेपछि माइटोकोन्ड्रियामा एउटा प्रोसेस अक्कर हुन्छ, त्यो प्रोसेसलाई क्रेब्स साइकल भनिन्छ है। KREBS क्रेब्स। अब क्रेब्स साइकलमा चाहिँ के हुन्छ भने यो ग्लाइकोलाइसिसमा पनि के प्रोड्युस हुन्छ भने दुईटा एटिपी प्रोड्युस हुन्छ, 4 वटा युटिलाइज हुन्छ। फर्स्टमा एटिपी युटिलाइज हुन्छ यसमा। यो चाहिँ क्याटाबोलिक रियाक्सन हो, यसमा इनर्जी खासमा प्रोड्युस हुन पर्ने हो। त्यही पनि फर्स्टको दुईटा स्टेपमा दुईटा एटिपी युटिलाइज हुन्छ अनि 4 वटा एटिपी फर्म हुन्छ। नेटमा दुईटा एटिपी बन्छ ग्लाइकोलाइसिसमा पनि।
अनि NADH पनि बन्छ ग्लाइकोलाइसिसमा है। ग्लाइकोलाइसिस पछि एउटा इन्टरमिडिएट स्टेप अक्सिडेटिभ डिकार्बोक्सिलेसन हुन्छ। अक्सिडेटिभ डिकार्बोक्सिलेसनमा पाइरुवेट एसिटाइल कोए बन्छ। त्यो एसिटाइल कोए चाहिँ कहाँ छिर्छ? माइटोकोन्ड्रियामा छिर्छ। माइटोकोन्ड्रियामा चाहिँ क्रेब्स साइकल अकर हुन्छ। क्रेब्स साइकलमा डिफ्रेन्ट त्यहाँ 9-10वटा स्टेपहरू हुन्छ। त्यो क्रेब्स साइकल भित्र चाहिँ अब के हुन्छ भने त्यहाँबाट ATP बन्छ, NADH2 बन्छ, FADH2 बन्छ है। अब यो बनेको ATP त हामीलाई काम लाग्छ, इनर्जी भनेको ATP हो। बट NADH2 र FADH2 यिनीहरू आफैमा इनर्जी होइन, बट दे आर इनर्जी क्यारिङ मोलिक्युल्स। यिनीहरूले इनर्जी क्यारी गरेको हुन्छ। यो रिड्युस भएर यसबाट ATP जेनेरेट हुन्छ। त्यसलाई अक्सिडेटिभ फस्फोराइलेसन भनिन्छ। फोटोसिन्थेसिसमा हो भने फोटोफोस्फोराइलेसन भनिन्थ्यो। यो रेस्पिरेसनमा चाहिँ अक्सिजनको प्रेजेन्समा हुने भएर अक्सिडेटिभ फस्फोराइलेसन। रेस्पिरेसनमा अक्सिजन भनेको यहाँ लास्टमा इलेक्ट्रोन ट्रान्सपोर्ट चेनमा मात्रै युज हुन्छ है, योभन्दा अगाडि युज भएको हुँदैन। सो NADH र FADH यो इलेक्ट्रोन ट्रान्सपोर्ट चेनमा छिरेर ATP बनाउँछ। त्यहाँदेखि यो ATP चाहिँ जेनरली हामीलाई काम लाग्छ। यो भनेको जेनरल रेस्पिरेसनको मेकानिजम हो। अब हामीले रेस्पिरेसन पढ्दा के पढ्छौँ भने ग्लाइकोलाइसिसमा हुने डिफ्रेन्ट स्टेपहरू हेर्छौँ। अक्सिडेटिभ डिकार्बोक्सिलेसनमा 2टा स्टेप हुन्छ, त्यो हेर्छौँ। क्रेब्स साइकलमा एउटा साइकल हुन्छ 9-10वटा इन्जाइम र केमिकल भएको, त्यो स्टेप हेर्छौँ। अनि अक्सिडेटिभ फोटोफोस्फोराइलेसन कस्तो हुन्छ त्यो हेर्छौँ है। यसको फ्याक्टर्स एफेक्टिङ अनि डिफरेन्स बिट्विनहरू बिचमा हेरिरहेको हुन्छौँ। हामीले पढ्ने भनेको अब यही कुराहरू हो यो फिजियोलोजीभित्र। यो डिटेलली पढाउँदाखेरि तिमीले यो जेनरल कुराहरू चाहिँ तिमीले याद गर्नुपर्छ है। आज ल यति हो क्लास। झट्ट सोधिहाल्नु पर्ने केही छ? तिमीले अब झट्ट यसो सोधिहाल्नु पर्ने केही छ भने भन त। हेलो नो सर। यो चाहिँ जेनरल टर्मिनोलोजी हो होइन। यो जेनरल टर्मिनोलोजीहरू तिमीहरूले बुझ्नुपर्ने कुरा चाहिँ यो हो। अब यो बाहेक अब पढाउने भनेको चाहिँ भोग्नुपर्ने कुराहरू पढाउनु पर्छ है। भित्रको स्टेपहरू, यो ग्लाइकोलाइसिसको स्टेप, फोटोसिन्थेसिसको स्टेपहरू यो बुझेर मात्र साध्य लाग्दैन, घोक्नै पर्छ। बुझ्नुपर्छ, तर यो लेखेर प्र्याक्टिस गर्नुपर्ने कुराहरू छ। अब आजलाई चाहिँ यति नै गरौँ है त। आजलाई जेनरली अब हामीले यो भनेको अब 8-10वटा क्लासलाई पुग्ने कुराहरू हो क्या। अब यो भित्र डिटेलीमा हामीले पढ्न थालेपछि सबैको मेकानिजमहरू पढ्नुपर्छ। यो जेनरली कुराहरू यति चाहिँ याद गर। अब अर्को क्लासमा आउँदाखेरि यो मैले आज भनेको जेनरल कुराहरू तिमीहरूले कन्फ्युज हुनु भएन। एकचोटि सर र हेर है। नेक्स्ट क्लास आउनुभन्दा अगाडि नेक्स्ट क्लासमा अब मैले प्लान्ट फिजियोलोजीको वाटर रिलेसनबाट सुरु गर्छु। वाटर रिलेसनमा पर्ने टपिकहरू तिमीहरूले केही पनि कन्फ्युज हुनु भएन है त। अनि सुन, मैले यो फर्स्टमा दिएको यो क्वेसन भनेको यो क्वेसन पनि सल्भ गर्नु। यो क्वेसन सल्भ गर्न यो नोट जस्तो पनि हुन्छ तिमीहरूलाई। अनि एक्जाममा पनि आउने इम्पोर्टेन्ट क्वेसनहरू भनेको एनाटोमीबाट यति नै हो। यो 4वटा क्वेसन भने पनि यसमा धेरै कुराहरू छ। यो तिमीलाई एक दिन भइ लाग्छ, यो बसेर गऱ्यो भने 4-5 घन्टा भन्दा नि बढी लाग्न सक्छ। यो गरेर लिएर है त। यो आफै गर, कपमा गर। अनि नेक्स्ट टाइम आउँदाखेरि वाटर रिलेसनको सबै यहाँ भएको टर्मिनोलोजीहरू, कन्सेप्टहरू चाहिँ याद गरेर आऊ है त। ल आजलाई यति नै है त।